आदर्श माध्यमिक विद्यालय विराटनगर मोरङमा छौँ हामी। यो विद्यालयको स्थापना पूर्व प्रधानमन्त्री मातृका कोइराला, बिपी कोइराला र गिरिजा प्रसाद कोइरालाका पिता कृष्ण प्रसाद कोइरालाले स्थापना 1986 सालमा गर्नुभएको हो र यो स्कुल निकै सौन्दर्य वातावरणमा रहेको छ र भित्रपट्टि तपाईँ हेर्नुहुन्छ भने निकै फुलहरू रोपिएको छ र एकदम सौन्दर्य र शान्त वातावरणमा यो स्कुलमा विद्यार्थीहरूले पढ्न पाउने रहेछन् र धेरै राम्रो वातावरण छ र विद्यालय जुन लेखन कला र मोटिभेसनल क्लासहरू चाहिँ गरेका छौँ हामीले, यसमा निकै सौन्दर्य वातावरण रहेको छ। अब हेर्नुहोस् कार्यक्रम। मान्छेको हाम्रो मानसिक स्थिति जुन माइन्ड सेट चाहिँ म कमजोर छु भन्ने कुरा तपाईँले आफूलाई जबसम्म दिमागबाट हटाउन सक्नुहुन्न त्यो सबैभन्दा ठुलो तपाईँको अगाडि जुन बाटो तपाईँले हिँड्नुको लागि बाटो क्लियर हुनुपर्छ क्या। बाटोमा ती भत्केका तपाईँ त्यहाँ रोकिनुहुन्छ त्यो माइन्डमा हाम्रो माइन्ड दिमागमा जुन गरिब कुराहरू छ त्यो कुरा चाहिँ के हुन्छ तपाईँ त्यहाँ रोकिएको हुन्छ त्यो कुरालाई खोलिदिनुहोस्। त्यो खोल्यो भने त्यो तपाईँको मानसिकले खोल्नुहोस् भन्ने हो क्या। दिमाग कहाँबाट खोल्यो होला, दिमागभित्र डर भित्र छ त्यो खोल्दैन, कहाँबाट खोल्ने भएको जुन कुकुर सन्तले अलिक त्यो गर्ने भयो तपाईँको 21 चोटि यसले गर्दाखेरि कलेजमा दुईवटा नोट जसँगै गराउँथेँ यसको दुईवटा लेखेको बेनिफिट्स के छ भन्दाखेरि टिचर मात्रै एउटा आधा घन्टा फास्ट सकिन्थ्यो, दुईवटा चाहिँ क्विक गेम खेल्न सकिन्छ, एकैछिन सेम छ एडमिसन सेम जस्तो यो यो ल्याउने यो सधैँ हाल्दा त्यो सुनान्छ नि त्यो जम्प गरिहाल्दा त्यो यहाँ ट्राई गरेको त्यो यता सकिन्छ नानी ट्राई गर्नु एडमिसन खेल्दाखेरि होस् तपाईँ लेफ्ट ह्यान्ड ब्याट लेफ्ट ह्यान्ड बल राइट ह्यान्ड बल यो उल्टो यो ऐनमा हेऱ्यो भने यो उल्टो देखिन्छ त्यसको उल्टो पनि उल्टो पनि त्यो त भयो यसरी है। अब यसपछि आँखा आउँदाखेरि मान्छेले कुनाले लेख्न सक्छ भन्ने कुरा कपी त्यो जुन भयो भने यसलाई लास्ट पनि गर्छु मैले अब हात छैन भने मान्छेले कुनै हाल्नु कसरी होल्ड गर्ने यसरी नेपाल इज ब्युटिफुल कन्ट्री नेपाली हौ भनेर लेख्यो त्यसको उल्टो हेर्नुहोस् सेम स्पिनमा यो कसरी हुन्छ हेर्नुहोस् म अर्को प्र्याक्टिस गरेँ म तपाईँलाई सेन्टेन्स तपाईँले भन्नुहोस् भन्ने कारण के हो म एउटा सेन्टेन्स जहिले पनि प्र्याक्टिस गरे हुँदैन कि यो उल्टो हेर्नुहोस् त यो पुरै उल्टो छ यो यसरी लेख्न सक्यो भने अब तपाईँको मैले कुनै पनि सेन्टेन्स लेख्न के अप्ठ्यारो हुन्छ भन्नुहोस् त यो हेर्नुहोस् त यो नेपालीको यो अ आ लेख्न सक्यो भने यसरी अब एबिसी पनि त्यसरी नै हो एबिसी के हो त भन्दाखेरि एटलिस्ट यो कुरा देखिसकेपछि तपाईँको मनमा इन्टर्नली नट फ्रम एक्सटर्नल एक्सटर्नल र इन्टर्नल दुइटै कुराहरू हुन्छ बाह्य रूपमा आउने कुरा र भित्रीमनबाट आउने कुराको जुन ग्याप हुन्छ त्यो धेरै ठुलो हुन्छ धेरै अन्तर हुन्छ तपाईँको भित्रीमनबाट यस्तो फिलिङ आउँछ कि ए हाम्रो सकेको रहेछ यस सकेको रहेछ भएको सकिने रहेछ गऱ्यो भने सकिन्छ भन्ने कुराको एउटा जस्ट म्यासेज हो सँगसँगै त्यसलाई जोडेर एउटा कुरा भन्छु मैले फेरि अब यसले हेर्नुहुन्छ इन्ट्रेस्टिङ लाग्छ होला तपाईँले लाग्छ पनि मलाई थाहा छ
मलाई थाहा छ लाग्छ भन्ने कुरा, किनभने यो त तथ्यले बताएको चाहिँ त्यो ठाउँमा मैले प्रोग्राम गरेको छु, लु देख्नु आएको गयो नयाँ ठिक देख्नुहुन्छ तपाईँ अब आफू कहिले पनि मिस गर्नु भएकै छैन र जुन कुरा तपाईँले देख्नुभएको थियो नि त्यो कुरा तपाईँले इन्ट्रेस्टिङ लाग्छ मान्छेको रुममा न्यासे क्षमता यही नै भन्ने कुराहरू चाहिँ एकदम नाइ गरेको हुँदैन यही नै हो कला भन्ने हुँदैन जे पनि हुनसक्छ एनिथिङ क्यान जे पनि हुनसक्छ गायन नृत्य कस्तो कला राम्रोसँग बोलेर